भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य। दर्शकबिन नमस्कार, म सानु राजापुरी। कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले हरेक दिन दिउँसो 2:30 बजेदेखि करिब आधा घण्टासम्म कालो सूर्य कार्यक्रम हेर्न सक्नुहुनेछ र पुनः प्रसारणको रूपमा राति 2:30 बजे कार्यक्रम कालो सूर्य हेर्न सक्नुहुनेछ। दर्शकहरू, सदा चाहिँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगम। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जंगमजी, कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। आज पनि हामी उपस्थित छौँ र सदा चाहिँ जनसरोकारका विषय लिएर र बडा दसैँ आएको छ। बडा दसैँमा मतलब के भनेदेखि सामानहरू सुपथ मूल्यमा पाउनुपर्ने जनताका आवाजहरू हामीले धेरै अगाडिदेखि उठाउँदै आएका छौँ र केही जिल्लाहरूमा सुपथ मूल्यका पसलहरू खुलेको पनि हामीले समाचार प्राप्त गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि काठमाडौँमा चाहिँ सुपथ मूल्यको पसल खुलेको छैन र अहिले आलुको दाम एक धार्नीको 170 रुपियाँ पुग्दा पनि सरकार चुप लागेर बसेको छ। त्यसैले हामी जनसरकारका विषयमा गर्छौँ या आज अन्य ठाउँमा अन्य विषयमा जान्छौँ? अवश्य पनि जंगमजी, हामी जनसरोकारका विषय र मुलुकमा बढ्दै गरेको भ्रष्टाचारलाई निरन्तर उठाइरहेका छौँ। राजनीतिक नेतृत्व नसुध्रेसम्म र यसको मूल जराहरू जबसम्म सुध्रिँदैनन् तबसम्म मुलुकको भ्रष्टाचार न्यूनीकरणमा खासै उल्लेख्य सुधार हुन सक्दैन भन्ने हाम्रो ठम्याइ छ। र दर्शकहरूलाई यहाँहरूको सहभागिताको लागि 42 66 286 र 42 68 261 मा सिधा सम्पर्क राख्न सक्नुहुनेछ। मुलुकको भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केही दिन अगाडि मात्रै व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले निर्देशन दिएको छ। ठुला भ्रष्टाचारहरूलाई तपाईँहरूले हेर्नु भएन, साना तिना मसिना भ्रष्टाचारहरूलाई मात्रै हेर्नुभयो। तपाईँहरूले सबैलाई हेर्नुहोस्, कारवाही गर्नुहोस् भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आएको जवाब थियो। हामीले पूर्वाग्रही भएर कसैलाई कारवाही गरेका छैनौँ, हामीले कसैलाई छोड्दैनौँ। अनुसन्धानले देखिएका भ्रष्टाचारीहरूलाई क्रमशः कारवाही गर्दै जाने प्रतिबद्धता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको छ र यो विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। र त्यसको साथसाथै चाडपर्व नजिकिँदैछ, बजार भाउ आकाशियै छ। उपभोक्ताले सुपथ पसलहरूमा सुपथ तरिकाले सामानहरू पाउन सकिरहेका छैनन्। यो विषयमा पनि कुराकानी गर्नेछौँ। जंगमजी, कार्यक्रमको पहिलो खण्डमा व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले अख्तियारलाई दिएको निर्देशनका बारेमा के भन्नुहुन्छ? निर्देशनको बारेमा त निर्देशन त्यस्तो किसिमको निर्देशन दिन चाहिँ मिल्दैन स्पष्ट रूपमा। र जुन कुरो मतलब के भने हामीले बोल्दै आएका थियौँ, किन नमिल्ने? मिल्दैन। सार्वभौम संसदले होइन, कुनै एउटा संवैधानिक निकायलाई एउटा कुरा के छ भने सबैले आफ्नो ठाउँमा कानुनमा बस्नुपर्छ। कसैले कसैलाई निर्देशन दिने, कुनै कुरो अर्डर गर्ने या आदेश गर्न पाउँदैन। यो कुरो चाहिँ मतलब के भने संविधानिक कुरा हो र कानुनको कुरा हो। दोस्रो कुरा, जुन कुरा हामीले भनिरहेका थियौँ त्यही कुरा मतलब के भने संसदको समितिले अनुगमन समितिले भन्यो, त्यो नौलो कुरो थिएन। यो कुरा हामीले कमसेकम हामी 8 हप्ताभन्दा बढीदेखि के भनिआएका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झिना मसिना काम गरिरहेको छ, झिँगा टिप्ने काम गरेको छ, ठुला बडालाई कुनै किसिमको कारवाही गरेको छैन र यस्तो किसिमको कारवाहीले जनता आतंकित मात्रै हुन्छन्। वास्तवमा मतलब के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जति खर्च छ नि त्यो खर्च पनि मतलब के उठ्दैन। मतलब के भने जुन किसिमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो यो मतलब 8-10 हप्तामा जुन चाहिँ मतलब के एक्टिभली काम गरे हामीले देखिरहेका छौँ। त्यो झिना मसिना कार्यहरू कोही 50,000 समाचार, कोही लाख समाचार, कोही 2 लाख समाचार, बिन्दुबाट सुरु त हुनु पर्यो होइन। त्यो एकदम त्यो फेरि यो नराम्रो कुरो भने पनि होइन, तर यो आफ्नो समयलाई किन नष्ट गरिरहेका छ? यिनले यो पनि गर्दै जाउन्। यसको अतिरिक्त ठुला मतलब के भने माछालाई समात्ने चाहिँ जाल चाहिँ फिजाउँदै जाउन् भनेर चाहिँ हामीले स्पेसल्ली मतलब के भने अख्तियारलाई मतलब अख्तियारको जवाब पनि थियो नि त। अख्तियारको जवाब के थियो भने जंगमजी, संस्थागत भ्रष्टाचार भयो। त्यो स्वाभाविक थियो, किनभने उहाँले के भन्नु भने संस्थागत भ्रष्टाचार भएकोलाई हामी केही गर्न सक्दैनौँ, मन्त्री परिषदको निर्णय हामी केही गर्न सक्दैनौँ। त्यो त हो, मन्त्री परिषदको निर्णयलाई अख्तियारले पनि गर्न सक्दैन। जस्तो मैले अघि नै भने नि, संसदको चाहिँ अनुगमन समितिले अख्तियारलाई निर्देशन गर्न सक्दैन, त्यस्तै मतलब मन्त्री परिषदको निर्णयलाई चाहिँ अख्तियारले गर्न सक्दैन। यो त आफ्नो कानुनले बन्धन बाँधेको कुरा नै हो। चेक एन्ड ब्यालेन्स छ, चेक एन्ड ब्यालेन्स छ। त्यस कारणले चाहिँ के हामीले बोल्नुपर्छ, हामी स्पष्ट बोल्छौँ। हामी यो अख्तियारको मतलब पक्षमा बोल्ने वा अख्तियारको विपक्षमा बोल्ने, अख्तियारलाई बडो ठिक गर्यो भनेर भन्ने होइन।
अख्तियारले आफ्नो ठाउँमा जो बसेर काम गरेको छ त्यो एकदम राम्रो छ। तर हामी अझ पनि के अनुरोध गर्छौँ अख्तियारलाई भने ठुला माछा समात्ने काम गर्नुहोस्। ठुला माछा समात्दा तपाईँकै मतलब किन मालिकहरू समातिन सक्छन्, त्यो पनि एउटा विचार गर्नुहोस्। होइन भनेदेखि ठुला माछा तपाईँले नसमातेसम्म तपाईँले काम गरेको चाहिँ नि हामी नागरिकले गरे हो भनेर चाहिँ ठहर चाहिँ गर्दैनौँ। यो चाहिँ पक्का। एउटा नीतिगत भ्रष्टाचार के कुरामा हुन्छ? नीतिगत भन्ने बित्तिकै के हुन्छ भने तपाईँको नीतिगत भन्नु हुँदैन, संस्थागत भन्नुपर्छ। संस्थागत भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि समुदाय र समूहले मिलेर गर्ने भ्रष्टाचारलाई संस्थागत जस्तो अब संस्थागत भ्रष्टाचार भन्नाले कहीँ कुरा लेख्या हुँदैन। तर तपाईँको चाहिँ के भने यो भन्सारमा करको अतिरिक्त तपाईँको सलामी पनि बुझाउनुपर्छ, मिलीभगत। र सलामी बुझाउँदै जाँदा तपाईँको चाहिँ दिनभरमा 2 लाख रुपियाँ हो भने 2 लाख, त्यसपछि अनि तपाईँको चाहिँ अनि 4 लाख भने 4 लाख गरेर सालभरमा कति 1 करोड रुपियाँ उठ्यो भने त्यो तपाईँको हाकिमदेखि लिएर त्यहाँको पिउनसम्म बाँडिने मात्र होइन, विभागका डाइरेक्टर मन्त्रालयका सचिवसम्मले चाहिँ त्यसको भाग पाउँछ। त्यो संस्थागत भ्रष्टाचार हो, जो लेखिएको हुँदैन, देखिएको हुँदैन, देखिन्छ। र अब संस्थागत भ्रष्टाचार अर्को एउटा के भने नियम बनाएर भ्रष्टाचार गर्ने, जस्तो मन्त्री परिषदको चाहिँ निर्णय गरेर भ्रष्टाचार गर्ने, त्यो पनि संस्थागत। नेताहरूले औषध उपचार लिने हो, त्यो चाहिँ मतलब के भने संस्थागत भ्रष्टाचार भनेको कुनै पनि नियम बनाएर, कानुन बनाएर, निर्देशिका बनाएर वा ऐन बनाएर यदि कुनै किसिमको चाहिँ तिजोरीबाट चाहिँ मतलब पैसा निकाल्ने चाहिँ दाउ गर्छन् भने त्यो चाहिँ संस्थागत भ्रष्टाचारको कोटीमा पर्छ। त्यस कारणले संस्थागत भ्रष्टाचारलाई वास्तवमा अख्तियारले हेर्न सक्दैन, यो पनि पक्का हो। अब यतातिर अहिलेको जुन चाडपर्व नजिकिँदैछ, यो बजारतर्फ जाउँ। बजार अनुगमन गर्ने निकायहरू बजार अनुगमनमा गइरहेका छन्। कतिपय ठाउँमा झडपको स्थिति आयो। यो गर्न पाउनु व्यापारीहरूको नैसर्गिक अधिकार हो? होइन। अनि किन त्यसो हुन्छ? किन छ भने यहाँ गुन्डाराज छ। किन गुन्डाराज छ भने तपाईँको व्यापारीहरूको नि एउटा चाहिँ गठबन्धन छ, उनीहरूले गुन्डालाई पैसा तिरा हुन्छ र त्यो चाहिँ जति पनि मतलब के भाउ बढाउन चाहिँ उनीहरूलाई चाहिँ छुट दिएको हुन्छ। र त्यहाँ प्रशासन पुगेको छैन। प्रशासन तपाईँको हेर्नुहोस्, हरेक मतलब के भने जिल्लामा प्रशासन भनेको सिडिओ मात्र हो। अरू सरकारको कुनै पनि मतलब पुलिस हुन्छ, सिडिओ हुन्छ, अरू कुनै चाहिँ विभाग अथवा मन्त्रालयका संस्थाहरू अथवा त्यो पनि सदरमुकाम मुख्य ठाउँमा नेपालगञ्जमा होला, यो विराटनगरमा होला। तर गएर चाहिँ बर्दियामा हुँदैन। अब उसमा त तपाईँको चाहिँ नि के अरे यो सुर्खेत अथवा त्यहाँभन्दा माथिको चाहिँ नि मतलब के भने जिल्ला कालीकोटहरूमा त साइनबोर्ड मात्रै छ, हेर्नुहोस्, कर्मचारी नै हुँदैन, जुम्लातिर छ है। तर तराईमा चाहिँ नि विशेष साइनबोर्डको साथसाथ मान्छे पनि हुन्छन्, तर के छ भने कारबाही हुँदैन। र दोस्रो कुरा के हुन्छ भने तपाईँको यो चाहिँ नि कारबाही गर्ने अधिकार भनेको प्रजिएला हामीले कुरा गर्दा हामी काठमाडौँ क्षेत्रलाई मात्र हामी हेरिरहेका छैनौँ। हामीले पूर्व मेचीदेखि पछि महाकालीका पहाड तराई हिमालका जिल्लाहरूलाई पनि विचार गरेर हामीले बोल्नुपर्छ। त्यस कारणले के छ भने ती जिल्लाहरूमा काम मतलब के भने सरकारको प्रतिनिधित्व गर्ने चाहिँ भनेको जिल्ला प्रशासन कार्यालय र प्रहरी हो। र जिल्ला प्रशासन कार्यालय प्रहरी अलिकति शिथिल हुने बित्तिकै सरकार चाहिँ छैन भन्दै पनि हुन्छ, त्यहाँ राज्यको उपस्थिति हुँदैन। र त्यस कारणले के भने गुन्डाराज चल्छ त्यहाँ। गुन्डाराज भने माफिया भनेको अब जस्तो व्यापार माफिया, जग्गा माफिया, वन माफिया, जसले पनि चलाउनु। अब यहाँ त तपाईँको चाहिँ मतलब के भने वास्तवमा यो देशमा अहिले चाहिँ तपाईँको सरकारै छैन। हाम्रो राजधानीमा सरकार नभएको अवस्था आइसक्यो। मैले भने नि अघि नै भर्खरै 170 रुपियाँ मतलब के भने धार्नीको आलु पर्यो। अब जनताले खाने या नखाई त मतलब बाँच्न सक्दैन। अब त्यो 170 रुपियाँ आलु पुग्छ भन्ने कुरा हिजै थाहा किन नभएको यिनीहरूलाई, र किन चाहिँ स्टक नगरेको? यदि छैन भने मतलब के भने झिकाउन किन नसक्यो? भुटानबाट आलु आइरहेको छ। अब अहिले भुटानबाट आएको आलु पनि मतलब के भनेदेखि काँकरभिट्टामा चाहिँ 150 पुगिसक्यो भने किन चाहिँ हिजो चाहिँ त्यो भुटानबाट आएर चाहिँ मतलब आलु राखेको भए त 120 अथवा 100मै मतलब के बेच्न सक्ने अवस्था थियो, त्यो गरेन। त्यसपछि तपाईँको भएको आलु चाहिँ नि अन्यत्र पठाउने र अब बाहिरबाट आयात गर्ने चाहिँ कुनै तौर तरिका नमिलाउने। त सरकारले त मिलाउनु पर्छ नि। अब हाम्रो मतलब जिल्लालाई यति आवश्यकता छ या हाम्रो चाहिँ प्रदेशलाई यति आवश्यकता छ भनेपछि त्यो चाहिँ नि मतलब के भने मतलब आफ्नो ठाउँमा उत्पादन नभएका चिजहरू, दाल भनौँ, चामल भनौँ, तरकारी भनौँ अथवा आलु भनौँ, अथवा चाहिँ इसेन्सियल जो चाहिँ रिक्वायरमेन्ट छ, जो चाहिँ मतलब अति नहुने जनताको लागि उपभोग्य सामानहरू छ, त्यो त म्यानेज गर्नु सक्नु पर्यो नि। त्यो म्यानेज गर्ने भनेको व्यवसायीलाई नै
समिति बनाएर प्रशासनले गराउने काम हो यो। व्यवसायीहरूको समिति त छ। तर व्यवसायीहरू के गर्छन् भने मुनाफा कसरी बढी गर्ने, जनतालाई कसरी मतलब के झुक्क्याउने, सदरमुकाममा बसेका हुन्छ व्यापारी, जो चौताराको सदरमुकाममा बसेका हुन्छ, सिन्धुपाल्चोकको चाहिँ दूरदराज भएका चाहिँ मतलब जनताहरू मतलब किन्न आउनखेरि अब त्यहाँ सदरमुकामको चाहिँ मतलब के भने केही व्यापारीहरू लखपति बन्छन्, मोनोपोली छ। र त्यसमा चाहिँ मतलब के भने उसले प्रज्ञा कार्यालय चाहिँ मतलब के भनेदेखि साथ दिइरहेको हुन्छ। हो त्यो कुरो नहोस् भन्नको लागि हामीले बार के भनिसक्यो भने बडा दसैँ आइसक्यो, अब तपाईँहरूले सस्तो मूल्यको लागि चाहिँ मतलब के भने तुरुन्तै चाहिँ एउटा समिति गठन गर्नुहोस्, सस्तो मूल्य खडा गर्नुहोस् र कमसेकम मतलब जनतालाई चाहिने राहतका सामान नभई नहुने आवश्यक चामल, दाल, पिठो, तेल, चिनीदेखि लिएर लत्ता कपडा त्यो चाहिने मतलब के आपूर्ति चाहिँ होस् है भनेर हामीले कति रिक्वेस्ट गर्दाखेरि 21वटा जिल्लामा खुलेको त हामीले जानकारी त पायौँ, तर कति सुखदमा मतलब के भने जनताले त्यो किन्न पाएको छ भन्ने कुरा हामीले अहिलेसम्म सूचना पाएको छैन। अहिले यो बजारको अवस्थालाई हेर्ने हो नि, बजारको भ्रष्टाचारको स्वरूप, प्रकृति र प्रवृत्ति कस्तो छ? अब यो चाहिँ प्रवृत्ति चाहिँ अब हरेकचोटि बजारको आफ्नो प्रवृत्ति के हुन्छ भने बढी से बढी मुनाफा खाउँ भन्ने हुन्छ र प्रशासनले चाहिँ मतलब के भने त्यसलाई कन्ट्रोल गर्ने चाहिँ मतलब के भने सिस्टम चाहिँ अप्नाइराखेको हुन्छ। त्यस कारणले के छ भने बजारको चाहिँ मतलब प्रवृत्तिलाई चाहिँ नि निरुत्साहित गरेर कम चाहिँ प्रफिटमा माल सामान बेच्नुपर्छ भनेर चाहिँ प्रशासनको अलिकति दबाब भयो भने व्यवसायीहरू अलिकति मतलब के लचकिन्छन्। अब यहाँ त कुरा के छ भने व्यवसायीहरू नै पार्टीको चाहिँ नि एजेन्ट हुन्छन् अनि उनकै पार्टीको चाहिँ नि एजेन्ट देशमा चाहिँ प्रधानमन्त्री अथवा मन्त्री भइरहेका हुन्छ अनि त्यो व्यवसायीले त्यो सिडिओलाई सार दिन्छ अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ सिडिओले चाहिँ कुरा चाहिँ व्यवसायीले मान्ने। जङ्गमजी यो कुराकानीलाई म निरन्तरता दिनेछु। कोही दर्शकलाई स्वागत गर्छु। हजुर यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा। हजुर स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। अच्छा, हाम्रा दर्शकसँगको सम्पर्क हुन सकेको छैन र तपाईँले अघि भन्नुभयो नि जो भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू हो, कालो बजारी नियन्त्रण गर्ने निकायहरू ती सबै राजनैतिक दलका आवरणमा छन्। अब राजनीतिक दलका आवरणमा हुने अवस्थै सिर्जना भयो कि नभई नहुने, न त उनीहरू पनि बाँच्न नपाउने अवस्था सिर्जना भइसक्यो। यदि चाहिँ दलमा मतलब के भने उनीहरू विभाजित भएर दललाई चाहिँ पुट दिएनन् अथवा दललाई चाहिँ सघाउ पुर्याएनन् भने उनीहरूलाई एक दलले अर्को दलले चाहिँ मतलब के भने थिच्ने मिच्ने वा मतलब के भनेदेखि त नोक्सानी दिने किसिमको कार्यहरू पनि हो। त्यस कारणले यो दलीय व्यवस्थामा मतलब के भने कुन मतलब के व्यवसायी लाग्ने, प्रत्यक्ष लाग्न पाउने नपाउने पनि अब यो आचार संहिता बनाउनु पर्ने स्थिति देखिसक्यो। भनेपछि अहिलेको बजार स्थितिलाई हेर्ने हो भने एउटा मूल्य वृद्धि छ, कालो बजारी छ, अनियन्त्रित चाहिँ बजार छ। कुनै पनि चिजको कुनै पनि समयमा कुनै पनि मतलब के भने बढेको खण्डमा यो के अरे भाउ बढेको खण्डमा नियन्त्रण गर्ने मतलब अवस्था छैन र जसले जे गरे पनि छुट छ र जसले जति अपराध गरे पनि त्यहाँ कुनै किसिमको कारबाही हुँदैन र अहिले कस्तो किसिमको अराजकता भनेको यही हो। त्यसको लागि हामी मतलब कालो सूर्य मार्फत हामी के चाहिँ मतलब के भने जनतालाई सुसूचित गर्न चाहेका छौँ भने यो मतलब के भने भ्रष्टाचार विरुद्धमा जबसम्म हामी आफै सचेत हुँदैनौँ, हामी आफै जानकार हुँदैनौँ, हामी आफैले विरोध जब गर्दैनौँ तब यस्तै किसिमको अवस्था आउँछ। त्यसको मार चाहिँ प्रत्यक्ष हामी नागरिकले चाहिँ मतलब के भोग्नुपर्छ भन्ने कुराको जानकारी दिने पनि यो कालो सूर्यको हाम्रो मतलब कार्यक्रमको उद्देश्य रहेको हुनाले तपाईँहरू गाउँबाट टोलबाट आफ्नो चाहिँ छरछिमेकीलाई पनि यो कुरो जानकारी दिएर तपाईँहरू सङ्गठित हुनुहोस् र तपाईँलाई हामीले के गर्नुपर्छ हामी चाहिँ मतलब गर्न तयार छौँ। हाम्रो ठेगाना हामीले बताइराखेका छौँ। बिजुली बजार काठमाडौँमा हाम्रो अफिस छ र हाम्रो टेलिफोन तपाईँले जङ्गमजी भन्नुभएको जस्तो हाम्रो ठेगाना यहाँहरूले हेर्दै गर्नुभएको सगरमाथा टेलिभिजनमा पनि डिस्प्ले भइरहेको छ एउटा कुरा र अर्को कुरो तपाईँले पटक पटक जनतालाई उठ्न आह्वान गर्नुहुन्छ नि, जनता उठ्ने कसरी? अब जनता जब बुझ्छ ऊ उठ्छ, जब बुझ्दैन ऊ सुतेको हुन्छ। अहिले सुतेको जनतालाई उठाउनु छ हामीलाई, किनभने जनता यो देश अब कसको हातमा छ, यसको गार्जियन को छ भन्ने कुरा यसको माई बाबुले बजारको कालो बजारीको म तपाईँलाई सामान्य उदाहरण दिन्छु। कुनै व्यापारीसँग चिनी किन्न गयो भने मानिलिनुहोस् कि छैन, सरकारले तोकेको मूल्य अनुसारको दिनुस् भन्दाखेरि व्यापारीले त्यो बिक्री गर्न तयार हुँदैन। यो परिवेशमा जनताले के गर्नु? अब जनताले चाहिँ मतलब के भने यसमा एउटै कुरा के छ भने 4 जना जनता नागरिक मिलेर त्यहाँको स्थानीय प्रशासन वा पुलिसलाई गुहारेर त्यो मतलब के भने खोल्न सक्छ
र प्रशासनले तुरन्त छापा मार्न सक्छ, अधिकार छ प्रशासनलाई। यदि चाहिँ नि मतलब के भने उसले चाहिँ नि स्टक राखेको छ र बाहिर दिएन भने त्यो तुरुन्तै चाहिँ नि मतलब के भने त्यही भाउमा प्रशासन बसेर चाहिँ मतलब आह्वान गरेर चाहिँ त्यो सामान बेच्न पनि सक्छ। मतलब भनाइको मतलब तत्काल बेच्ने अधिकार पनि कुनै रेकर्ड छ तपाईँको नजरमा यो? त्यो त मैले कानुनको कुरा गरे हेर्नु। कानुनमा त नेपाल भ्रष्टाचार नियन्त्रणको लागि सुन्दर कानुनहरू छ, अक्षरका पानाहरू अत्यन्त राम्रा छन्। धेरै भने नि जङ्गमजी, अब मैले भने नि भारतमा, बङ्गलादेशमा र पाकिस्तानमा भन्दा अत्यन्त बलियो कानुन छ भ्रष्टाचार किताबमा नियन्त्रणको लागि। भएको कानुनले जनताका आधारभूत आवश्यकतामा भएको कालोबजारी रोक्न सक्दो रहेनछ नि त? रहेनछ। त्यसैले हामीले त्यसैको लागि अब कानुन त किताबको ठेलीमा छँदैछ हैन, अब कार्यान्वयनको लागि जनता उठ्नु पर्यो भनेको कुरै यही हो नि। हामीले हाम्रो तपाईँले भन्नुभयो कि स्थानीय प्रशासनमा जनताले निवेदन दियो भने कारबाही हुन्छ, कालो बजारीलाई कारबाही हुन्छ हैन? तर तपाईँको रेकर्डमा छ? त्यो त छैन, त्यो छैन। र जनता मतलब के भनेदेखि जहाँ गएर चाहिँ नि प्रशासनलाई गएर गुहारेको छ, जस्तो इलामको चाहिँ मतलब के भने सिडिओ साहब कहाँ गएर चाहिँ मतलब के जो जनताले गुहारेको कुरा धेरै कुरा पूर्ति भएको हामीले समाचार पनि पाएका छौँ। र त्यस्ता किसिमका मतलब के भने जिल्ला जिल्लामा अहिले पोखरामा पनि तपाईँको यो सस्तो बजारको चाहिँ एउटा राम्रो चाहिँ मतलब के व्यवस्था भएको छ भन्ने हामीले समाचारहरू सुनिरहेका छौँ। त त्यसै गरिकन मतलब के भनेदेखि अन्य जिल्लाहरूमा नि हुँदैछ। र अब एउटा कुरो के छ भने सबै ठाउँमा सबै किसिमको नेचरको प्रशासक हुँदैन। कोही चाहिँ मतलब के पैसै मात्र कमाउनु जाने प्रशासक हुन्छ कि त्यो चाहिँ के गर्छ भने काम गरे जस्तो बहाना गर्छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ व्यवसायसँग मिलेर पकेटमा पैसा हालेर चाहिँ टन्न चाहिँ घरमा पठाइराख्ने, अथवा उसलाई जसले खटाएर पठाए त्यसलाई फेरि पैसा पोस्नु पऱ्यो नि त। होइन भने त्यत्रो मतलब के भने ठुलो दर्जामा चाहिँ मतलब के भने पठाएको छ पैसा कमा भाइ भनेर, अनि उसले फेरि यो चाहिँ सबै कुरा सहुलियतका कामहरू गर्न थाल्यो भने पैसा कसरी आउँछ? त्यस कारणले चाहिँ के छ भने तपाईँको त्यो चाहिँ नि मतलब के व्यवसायिकहरूलाई बढी से बढी मुनाफा गर्ने वातावरण तयार गर्ने काम पनि प्रशासनले गर्छ। त्यो नगरोस् भन्नको लागि चाहिँ यो चाहिँ जङ्गमजी, म कोही दर्शकलाई स्वागत गर्छु। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्कार। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? हजुर, म गुल्मीदेखि म जीव बहादुर मास्कटी। कहाँबाट को? के भन्नुभयो? म गुल्मीदेखि म जीव बहादुर मास्कटी। गुल्मीबाट भन्नुभयो? हजुर हजुर। अलिकति ठुलो आवाज गरेर बोलिदिनु होला कृपया। के नाम पर्यो तपाईँको? मेरो जीव बहादुर मास्कटी। हजुर, जीव बहादुर मास्कटी। हजुर, जितजीलाई भन्नुहोस्। प्रमुखजीलाई सर्वप्रथम मेरो नमस्कार है त। नमस्कार। हजुर, यो जुन हजुरले चाहिँ एउटा कानुनको विषयमा कुरो गरिरहनु भएको छ, एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा कुरो गरिरहनु भएको छ, यसमा चाहिँ यो जनताको लागि चाहिँ के भ्रष्टाचार गर्यो भने कुनै जनताले चाहिँ भ्रष्टाचार गर्यो भने सानो जनताहरूलाई चाहिँ छ, तर चाहिँ जुन धनी वर्गलाई चाहिँ जुन अलि नेताहरूलाई चाहिँ कुनै उस पनि छैन। यो खास कारण के होला? तपाईँको प्रश्न एकपटक पुनः दोहोऱ्याइदिनुहोस् त मित्र। यो भन्नु खोज्यो के भन्दाखेरि अब जनताको लागि चाहिँ के साना गरिब जनताको लागि चाहिँ कानुन छ भन्नु खोजेको के भने अब मैले चाहिँ कुनै चाहिँ गल्ती गरेँ, मसँग कुनै पावर छैन, मैले चाहिँ मलाई चाहिँ कारवाही हुन्छ। तर धनी वर्गले चाहिँ के अरे कुनै व्यक्तिले कारवाही गर्यो भने, कुनै व्यक्तिले चाहिँ के अरे दुरुपयोग गर्यो भने, ऊ व्यक्ति धनी व्यक्तिले चाहिँ भ्रष्टाचार गर्यो भने त्यो व्यक्तिले चाहिँ अलिकति कानुन छैन नि, यसको अर्थ खास के होला? हस्, प्रश्नको लागि धन्यवाद। उहाँ गुल्मीबाट हुनुहुन्थ्यो। उहाँ के भन्नुहुन्छ भने एउटा सामान्य वर्गको मान्छेले भ्रष्टाचारका कुनै मुद्दा खेप्नु पर्यो भने तुरुन्तै कारवाही हुन्छ, तर ठुला वर्ग वा तथाकथित धनी वर्गलाई चाहिँ त्यो कानुनको दायराले छुँदैन, कहीँ कतै आफ्ना मान्छेहरूको सोर्सफोरबाट उहाँहरूलाई छुटाइन्छ। यो कानुनको कस्तो विडम्बना हो भन्नुहुन्छ? अब त्यो उहाँले भोग्नु भएको छ, मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ है। कानुनमा छ र एउटा मतलब हाम्रो नेपालीहरू मुलैजा गर्ने, भनसुन सुन्ने, त्यसमा पनि राजनीतिक दबाबलाई चाहिँ नि सहने, यो चाहिँ स्वाभाविक हो। हेर्नुहोस् कति कुराहरू हामीले सुनेका छौँ। सर्वोच्च अदालतले जन्म कैद चाहिँ सर्वस्व हरण गरेका व्यक्तिहरू यहाँ चाहिँ त्यो पुलिससँग सँगसँगै कुममा कुम जोडेर हिँडेको हामी देख्छौँ। अनि प्रहरीको प्रतिवेदन चाहिँ फरार अभियुक्तको दर्जा, फरार अभियुक्तको। यस्तो विडम्बना धेरै हामीले सुनेका छौँ, भोगेका छौँ, देखेका छौँ। जस्तो उहाँले देख्नुभयो, गुल्मीका मतलब मित्रले देख्नुभयो, हामीले पनि त्यही देखेका छौँ। हो, त्यसैको लागि यो मतलब के भने कालो सूर्य यो प्रसङ्ग त मिल्यो नि। अस्ति व्यवस्थापिका संसदको
सुशासन तथा अनुगमन समितिले अख्तियारलाई सानातिना मुद्दाहरू मात्रै धेरै अँ, परेको र किनारा भएको तर ठुला नगरेको भनेर एउटा सजग गराएको हो। यो निर्देशन दिया हुँदैन र यो संसदीय समितिमा एउटा के अधिकार हुन्छ भने कुनै पनि कुरा इन्क्वायरी गर्ने र जानकारी लिने त्यो एउटा अधिकार हुन्छ। त्यस अन्तर्गत उहाँहरू जानुभयो, उहाँहरूले नि बोल्नुभयो र जवाब दिनेले आफ्नो एउटा रेडिमेड जवाफ थियो, त्यो रेडिमेड जवाफ उहाँले नै पाउनुभयो होइन, हामीले पनि सुन्यौँ। त्यस कारणले त्यो दुईटै कुरा के थियो भने तपाईँको हुन नसक्ने कुरा थियो। उहाँ रेडिमेड जवाफ पनि लिएरै जानुभएको थियो, निर्देशन दिए भन्ने कुरा नि जनताको आँखामा छारो हालिदिएको थियो। न उहाँले निर्देशन दिँदा निर्देशन दिइन्छ, न निर्देशन लिइन्छ। त्यस कारणले के पनि एउटा स्पष्ट हुनु पऱ्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अरू साधारण विभाग जस्तो होइन र संसदीय अन्तर्गत पर्दैन र यो एउटा के संवैधानिक चाहिँ मतलब के अङ्ग भएको हुनाले उसको आफ्ना ऐन कानुन अनुसार उसले चल्न पाउनुपर्छ। जङ्गमजी, म कोही दर्शकलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर, धन्यवाद सर। नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? म यहाँ वनस्थलीबाट शान्त शर्मा। कलङ्गी हेमा भन्नुभयो होइन? हजुर, वनस्थलीबाट शान्त शर्मा हो। हजुर हजुर, म एउटा के क्वेसन सोध्छु भने उहाँलाई अलि ठुलो आवाजले बोलिदिनु होला कृपया। हजुर, म क्वेसन एउटा सोध्न, किनभने जब मान्छे सामान्य रूपमा कुनै कर्मचारी हुन्छ, प्राइभेट सेक्टरमा काम गर्छ, उसले केही पनि कमाउँदैन, साँझ बिहान छाप टर्न मात्रै सक्छ होइन। जब सरकारी निकायमा गएर काम गर्छ उसले, सरकारी अब लालचोकमा भनौँ न, अब काङ्ग्रेस भनौँ, एमाले भनौँ, हाम्रो कुनै पनि पार्टीले लगेर राख्छ उसलाई, त्यसपछि उसले करोडौँको सम्पत्ति कमाउने, अरबौँको सम्पत्ति कमाउने, तर पनि सरकार निधाएर बस्ने, यो किन हो? यो के कारण हो? उहाँहरूलाई पनि राजनीतिक हस्तक्षेप धेरै नै भएर हो कि यो भनेर मलाई सामान्य क्वेसन एउटा दर्शाउन खोजेको। हस्, धन्यवाद। उहाँले भने सुन्नुभयो नि? हजुर, अलिक राम्रो। प्राइभेट भन्दा सरकारीमा अपोइन्ट गरेकाहरूले करोडौँ भ्रष्टाचार गर्छन्। त्यो त अब अधिकार सम्पन्न व्यक्तिले गर्छ नि, जसलाई अथराइज गरे हुन्छ, अधिकार दिएको। किन कारबाही? कारबाही त्यही त गजब लाग्छ त हामीलाई। साना झिना मसिनालाई कारबाही सुरु भएको छ बल्ल, अब ठुलालाई कारबाही गरेकोलाई समय आउने होला नि त। अब त्यो समय हामी पनि पर्खिरहेका छौँ त्यो समय है। त्यसैले के छ भने कारबाही हुन्छ, हुनुपर्छ, किनभने कानुन छ हामीसँग। मलाई एउटा कुरा भनिदिनुहोस् कि जङ्गमजी, उहाँकै प्रश्नसँग जोडेर म के सोध्न जिज्ञासा राख्न चाहन्छु भने प्राइभेट सेक्टरमा हुने भ्रष्टाचारलाई हाम्रो कानुनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई हेर्न सक्छ कि सक्दैन, यो एउटा मेरो प्रश्न यहाँलाई। र कोही दर्शक पनि हुनुहुन्छ, उहाँको प्रश्नलाई म लिइहाल्छु। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा। धन्यवाद। नमस्ते हजुर। नमस्ते हजुर। हजुर, को बोल्दै हुनुहुन्छ? म यहाँ कालीमाटीबाट। कृपया अलि ठुलो आवाजले बोलिदिनु होला। हजुर, कालीमाटीबाट। हजुर हजुर, म कालीमाटीबाट। कहाँबाट भन्नुभयो? कालीकोट, कालीमाटी। हजुर हजुर हजुर। के नाम हजुरको? हजुरको शुभ नाम? मेरो नाम रत्न हो। हजुर, रत्न हो। रत्नजी, ल के छ प्रश्न भन्नुहोस्। हजुर, यो हाम्रो यो सानो गुनासो चाहिँ जनताको लागि साह्रै दुःख दिएको कुराहरूमा तपाईँहरूलाई चाहिँ एउटा सानो गुनासा गरौँ भन्ने मेरो मन चाहे। तपाईँ कृपया आफ्नो टेलिभिजन सेटलाई अफ गरेर बोलिदिनु होला, तपाईँको आवाज हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ। होइन, मैले टेलिभिजन अफै गरिरहेको छु। हजुर, सानो स्वर पारिरहेको छु। भन्नुहोस्। एउटा हामीले सानो सानो यो बत्तीको समयमा हामीले प्राधिकरणले गरेको चाहिँ दुःख र पीडाहरू कहाँ गएर पोख्ने, यस्ता पुग्दा पनि हामीले चाहिँ कुनै सुनाइ भएन। हाकिमलाई गएर भने भोलि पर्सि आऊ भन्छ, पर्सि आऊ भन्छ, पैसा तिरेको महिनौ भइसक्यो। अब यो हाम्रो चाहिँ नि बडापत्रमा उल्लेख गरेको छ 7 दिनभित्र चाहिँ मिटर जडान गर्ने बडापत्रमा लेखेको छ। तर अहिले पैसा तिरेको, मैले साउन महिनामा पैसा तिरेको, असारमा पैसा तिरेको, आजसम्म मेरो बत्ती पनि जडान भएन। तपाईँ हाम्रो प्राधिकरणका चाहिँ कर्मचारी साथीहरूलाई सोध्यो भनेदेखि थाहा छैन, मिटर आएको छैन भन्दै हुनुहुन्छ। अनि यही कुराहरूलाई चाहिँ अब पैसा दिने मान्छेको चाहिँ आजको भोलि नै जडान हुँदो रहेछ। अब पैसा नदिने मान्छेको चाहिँ नि अब भोलि आऊ पर्छ मिटर छैन भन्ने बहाना बनाएर हामीले साह्रै दुःख दिएछ। त्यसको उपाय के होला भनेर हजुर। नेपाल विद्युत प्राधिकरणमा तपाईँले मिटर राख्न पैसा तिर्नुभयो तर मिटर जडान भएन? मैले चाहिँ हैन, असारमा पैसा तिरेको। हजुर, असारमा पैसा तिर्नुभयो, अहिले करिबन 2 महिना बढी समय बित्यो। बितिसक्यो हजुर। कहाँ? यो कुलेश्वरमा हो तपाईँको? पश्चिम क्षेत्र कुलेश्वर शाखामा हो? कुलेश्वर शाखामा। हजुर, हस्, प्रश्नको लागि धन्यवाद रतनजी। टेलिभिजन हेर्दै गर्नु होला। उत्तर भरत जङ्गमज्यूले दिनुहुनेछ। जङ्गमजी, अघि मैले एउटा सोधेँ तपाईँलाई यो बजारको विषयमा र उहाँले पनि भन्नुभयो अहिले
विभिन्न निकायमा जुन नागरिक बडापत्र राखिन्छ त्यो बडापत्रको अनुसार काम हो काम भइरहेको छैन। यो अर्थ के हो बडापत्र? यो अर्थहीन हो अर्थ हो भने अर्थहीन हो। अर्थात् कुरो के छ भने पैसा तपाईँ दिनुहुन्छ चाँडो जोडिन्छ, पैसा दिन्न चाँडो जोडिन्न। अब एउटा कुरो के हुन्छ भने एउटा चाहिँ जो जडान गर्ने एउटा कर्मचारी हुन्छ उसको चाहिँ विभिन्न कागजहरू लिएर हिँडिरहेका हुन्छ, त उसलाई अलिक बढी पैसा दिदिनु भने उसले चाँडो जोडिदिने काम आएर चाहिँ चाँडो गरिदिन्छ। होइन भने उसले एक किसिमको एउटा मतलब ठाडो भ्रष्टाचार भयो नि जङ्गमजी। ठाडो भ्रष्टाचार नियन्त्रण गर्ने कुनै निकाय छैन? किन छैन उहाँले ठाडे अब त धेरैले यो हेरिसक्नुभयो। मलाई लाग्छ उहाँको अब जडान हुन्छ यही हप्तामा, किनभने प्राधिकरणका साथीहरूले नि हेरिसक्नु भएको छ। कुलेश्वरको कुरा पनि आइसक्यो। पश्चिम शाखा कुलेश्वरमा उहाँले मिटर जडानको लागि 2 महिनादेखि पैसा तिर्नुभयो, अहिलेसम्म भएको छैन। र हामी सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छौँ यस्तो ढिला सुस्तीको काम भइरहेको छ भने कृपया हामीलाई जानकारी गराउँ। र मलाई लाग्छ अब एक हप्ताभित्र त्यो हुन्छ नै। अर्को एउटा प्रश्न थियो जङ्गमजी, प्राइभेट सेक्टरमा भएको भ्रष्टाचारको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान कारबाही गर्न सक्छ कि सक्दैन? अब अहिले वर्तमानको चाहिँ कानुनले चाहिँ सक्दैन र त्यसमा चाहिँ बाहिर विदेशबाट पनि धेरै चाहिँ प्रेसरहरू आइरहेको छ कि प्राइभेट सेक्टरमा पनि मतलब के भने कारबाही गर्ने कानुन बनाऊ भनेर चाहिँ आएको छ। र अहिले चाहिँ तपाईँको कानमा तेल हालेर नेपाल सरकार बसेको छ। नेपाल सरकार बस्नु स्वाभाविक हो। जब प्राइभेट सेक्टरमा चाहिँ तपाईँको चाहिँ कारबाही सुरु हुन्छ नि, अनि त्यतिखेर सबै चाहिँ यो पार्टीका चाहिँ नेताहरू भित्र हालिदिनुपर्छ। यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि नेपाल पक्ष राष्ट्र हो नि, नेपालले रेक्टिफाई गरेको छ नि, त्यो आधारले नि हुनुपर्ने होइन? त्यो हुनुपर्ने हो, त्यो भइरहेको छैन। हुन्छ जङ्गमजी, निर्धारित समय सकिन लाग्यो, यहाँलाई धन्यवाद। हस् धन्यवाद। दर्शकहरू, आजको अङ्कमा हामीले कुरा गऱ्यौँ मुलुकमा बढ्दै गरेको मूल्य वृद्धि र यसलाई नियन्त्रण गर्न विभिन्न निकायहरू छन्, विभिन्न संस्थाहरू छन्, तर ती संस्थाहरूबाट मूल्य नियन्त्रणको लागि खासै उल्लेखीय काम हुन सकेको छैन। बजार अनुगमन गर्ने टोली माथि नै व्यापारीहरूले आक्रमण गर्ने प्रयास गर्छन्। यो हेर्ने कसले? र दिनदिनै बढ्दै गरेको मूल्य वृद्धिका सम्बन्धमा, कालो बजारीका सम्बन्धमा हेर्ने निकाय के गर्दैछ? र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका काम कारबाहीहरू दिन प्रतिदिन जनताका पक्षमा हुँदै गरेको पनि आजको अङ्कमा हामीले विश्लेषण गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। र हामीलाई इमेल लेख्नुहुन्छ भने कृपया info@anticorruption.org र bharat.jangam@gmail.com मा यहाँहरूले हामीलाई पत्र लेख्न सक्नुहुनेछ। आजको अङ्कबाट कालो सूर्य युनिट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।